5/2021 को दिन नेशनल प्यासन कास्कीद्वारा आयोजित अंतर विद्यालय स्तरीय हाजिरी जवाब प्रतियोगिता में म कार्यक्रम संचालक नेशनल प्यासन कास्की को सहसचिव प्रेमराज अधिकारी को तर्फबाट स्वीकार्नुस्। न्यानो अभिवादन। हामी हरेक वर्ष नेशनल प्यासन कास्कीले वार्षिक क्यालेन्डर निर्माण गरी आफ्ना विभिन्न कार्यक्रमहरू अगाडि बढाउँदै आइरहेको छ। यो वर्ष पनि हामीले वार्षिक कार्ययोजना तयार गरिसकेका थियौं, तर दुर्भाग्यवश कोभिड-19 को प्रभाव विश्व जगतमा परिरहँदा नेपाल पनि त्यसबाट अछुतो रहन सकेन र हामीले हाम्रा समग्र शैक्षिक गतिविधि र अतिरिक्त क्रियाकलाप सहक्रियाकलापहरूलाई पनि केही समयको लागि स्थगित गर्न पर्ने बाध्यता र व्यवस्थामा हामी पनि चपेट्यौं। यद्यपि शैक्षिक क्रियाकलापहरू अगाडि बढाइरहने सन्दर्भमा अनलाइन माध्यमबाट किन नहोस् हामीले आफ्ना शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउँदै आयौं। जब वातावरण कोभिड-19 को प्रभाव शून्य रहँदै आयो, त्यसपछि हामीले भौतिक रूपमा विद्यालयहरू सञ्चालन गर्दै विद्यार्थीहरूको बीचमा रहेका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउँदै हामीले यो भन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसकेका छौं र आज पनि विद्यार्थीहरूमा रहेको क्षमतालाई मूल्याङ्कन गर्दै हामी निजी विद्यालयहरूलाई हरपल भन्ने गरिन्छ निजी विद्यालयहरूमा प्यारेन्ट लर्निङ हुन्छ, विद्यार्थीहरूमा सामान्य ज्ञानको सिकाइ कम हुन्छ। म पक्कै पनि आज पाल्नुहुने समस्त प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा को बीचमा रहेको सामान्य ज्ञानको पनि यहाँले मूल्याङ्कन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा विद्यार्थी छोराछोरीहरू सामान्य ज्ञानमा पनि कमी छैनन् र कुनै पनि प्रतिस्पर्धामा पछि पर्दैनन्। यो कुरा हामीले आज हामी देखाउन खोजिरहेका छौँ। हरेक वर्ष हामीले केही प्रोग्रामहरूलाई अल्टरनेट गरेर गर्ने गर्छौं। जस्तो खेलकुद महोत्सव हामी एक वर्ष गर्छौं, अर्को वर्ष हामी बृहत शैक्षिक प्रदर्शनी गर्छौं, त्यस्तै लोकनृत्य प्रतियोगिता पनि हामी वर्षको अल्टरमा गर्छौं भने हाजिरी जवाब प्रतियोगिता हामी हरेक वर्ष गर्छौं। हरेक वर्ष विद्यार्थी भाइ बहिनीहरूलाई क्विज मार्फत उनीहरू बीचमा प्रतिस्पर्धा गराई उत्कृष्ट समूह हामीले चयन गर्ने गर्छौं। त्यसैले आजको यो विशेष कार्यक्रममा पाल्नुहुने समस्त प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक स्वागत गर्दै म आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। स्वीकार गर्नुहोला। हरेक कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति सभाध्यक्षको आवश्यकता पर्दछ। त्यसैले आजको यस हाजिरी जवाब प्रतियोगितामा सभापतिको आसन ग्रहण गर्नु हुनको लागि नेशनल प्यासन कास्कीका अध्यक्ष हेमन्त अधिकारी सरलाई म सविनय अनुरोध गर्न चाहन्छु। सभापतिको आसन ग्रहण गर्नु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर हाम्रा छोराछोरीहरूको क्षमतालाई नजिकबाट निहाल्नको निम्ति आज हाम्रा प्रमुख अतिथि हामी माझ आइसक्नु भएको छ। तसर्थ म अतिथिज्यूहरूलाई मालाद्वारा स्वागत गर्न यहाँ आसन ग्रहण गराइरहँदा मालाबाट स्वागत गरिदिनु हुनुको निम्ति क्विज कन्टेस्ट उपसमितिका सदस्य, कार्य समितिका सदस्य एवं परीक्षा समिति सदस्य सञ्जय पौडेल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय गण्डकी प्रदेशका प्रमुख विष्णु नारायण श्रेष्ठ सरलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति म सविनय अनुरोध गर्न चाहन्छु। कृपया विद्यार्थी छोराछोरीहरू जोरदार ताली लगाइदिनु होला। त्यसैगरी हाम्रो यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गर्नुहुनको निम्ति जिल्ला शिक्षा विकास तथा समन्वय इकाइका निमित्त कार्यालय प्रमुख नीलकण्ठ ढकाल सरलाई म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको निम्ति नेशनल प्यासनका केन्द्रीय उपाध्यक्ष याक खड्का सरलाई म सविनय अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिको आतिथ्यता ग्रहण गर्नुहुनको निम्ति नेशनल प्यासनका केन्द्रीय सदस्य राम थापा सरलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
त्यसैगरी हाम्रो यस कार्यक्रममा अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको निम्ति नेशनल प्यासन कास्कीका निवर्तमान अध्यक्ष वर्तमान सल्लाहकार रामबहादुर मोदी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणकै क्रममा अगाडि बढिरहेको छु। आसन ग्रहणको निम्ति नेशनल प्यासन कास्कीका द्वितीय उपाध्यक्ष केशव सर पौडेल सरलाई म सविनय अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेशनल प्यासन कास्कीका सचिव मनकाजी गुरुङ सरलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मनकाजी गुरुङ सर। त्यसैगरी आसन ग्रहणको निम्ति नेशनल प्यासन कास्कीका सह क्रियाकलाप प्रमुख सह कोषाध्यक्ष राजु केसी सरलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो क्विज कन्टेस्ट 2077 का कार्यक्रम संयोजक नेशनल प्यासन कास्कीका कार्यसमिति सदस्य राजु कायस्थ सरलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणको निम्ति कार्यसमिति सदस्य क्विज कन्टेस्टका संयोजन समितिका सदस्य सञ्जय पौडेल सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणका निम्ति कार्यसमिति सदस्य विष्णु प्रसाद पौडेल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यसमितिकै सदस्य शिवराज पौडेल सरलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यक्रममा आसन ग्रहणको निम्ति कार्यसमिति सदस्य अर्जुन प्रसाद अधिकारी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कार्यसमिति सदस्य गौरव थापा सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म आमन्त्रण गर्न चाहन्छु पत्रकार प्रकाश चन्द्र सापकोटा सरलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। आसन ग्रहणको निम्ति अनुरोध छ। त्यसैगरी म बीचमा आवश्यकता अनुसार आसन ग्रहणको कार्यक्रमलाई यहाँमा जोड्ने नै छु। अहिले भने सम्पूर्ण विद्यालयबाट आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई यो क्विज कन्टेस्टमा लिएर आउनुहुने समस्त गुरु वर्गहरूलाई म यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सम्पूर्ण विद्यार्थी छोराछोरीहरू आफ्नो स्थानमा आसन ग्रहणको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। यो कार्यक्रम अलि लामो हुने हुनाले औपचारिक कार्यक्रम त्यति लामो रूपमा सञ्चालन गर्न खोजिरहेका छैनौँ। तसर्थ पनि म आवश्यकता अनुसार बीचमा आसन ग्रहणको क्रम जोड्दै जानेछु। अहिले भने आसन ग्रहणको निम्ति गण्डकी भोइसका सम्पादक हरिपन्त सरलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्जय सरलाई स्वागत गर्ने अनुरोध छ। त्यसैगरी आजको यो क्विज कन्टेस्टमा क्विज मास्टरको रूपमा रहेर कार्यक्रमलाई अगाडि बढाउनु हुने सरिताज कुँवरज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी एकिम गुरुज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यहाँहरू आजको यस कार्यक्रममा क्विज मास्टरको रूपमा रहेर यहाँले यो क्विज कन्टेस्टलाई अगाडि बढाउनु हुनेछ। सम्पूर्ण आमन्त्रित प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरूलाई शब्दगुच्छद्वारा स्वागत गरिदिनु हुनको निम्ति आजको यस कार्यक्रमका कार्यक्रम संयोजक नेशनल प्यासन कास्कीका कार्यसमिति सदस्य राजु कायस्थ सरलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद सचिवज्यू। यस कार्यक्रम फोरम डिस्ट्रिक्ट लेभल इन्टर्न स्कुल कम्पिटिसन क्विज कम्पिटिसनका सभापतिज्यू, राष्ट्रिय परीक्षा बोर्ड प्रदेश नम्बर 4 का प्रमुखज्यू, शिक्षा ज्येष्ठ इकाइ समितिका निमित्त कार्यालय प्रमुखज्यू, त्यस्तै गरेर प्रदेश 4 का अध्यक्षज्यू, केन्द्रीयका हाम्रा चाहिँ सदस्यज्यू, निगम अध्यक्षज्यूहरू, बोर्डका साथीहरू, पत्रकार मित्रहरू
सम्पूर्ण विद्यालयबाट चाहिँ पाउनुभएका विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरेर चाहिँ शिक्षक मित्रहरू र हाम्रै यही टिमका CCA राजु सर लगायत सम्पूर्ण साथीहरूलाई म राजु कास्टको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आजको यस क्विज कम्पिटिसन विशेष गरेर हामीले यो वर्षको यो कोभिडले गर्दाखेरि पनि कुनै पनि कार्यक्रम गर्न नसकेको हुनाले यो वर्षमा चाहिँ सायद हामीले धेरै कार्यक्रम गर्न नसकेको हुनाले पनि हामीले यो कार्यक्रमलाई अलिक विशेष रूपमा जाने किसिमबाट चाहिँ र चाहिँ प्रोग्रामलाई चाहिँ अलि चाहिँ राम्रो र अलि चाहिँ स्मार्ट किसिमको चाहिँ कुराहरू आइरहेको छ। स्मार्ट अब चाहिँ नगरपालिकाबाट स्मार्ट सहरको चाहिँ धारणा गरिरहेको अवस्था छ। त्यसै गरी हामी एमएसले पनि यही धारणा लिएर चाहिँ हामीले चाहिँ यो प्रोग्रामलाई चाहिँ सम्पूर्ण कम्प्युटराइज तरिकाबाट चाहिँ हामीले अहिले गरिरहेका छौँ र चाहिँ यो कार्यक्रममा चाहिँ जति पनि चाहिँ दुःख अथवा कष्टहरू बेहोरिरहेका छन् कमसेकम 10 दिन 12 दिनदेखि हामी लगातार यसमा लागिरहेका छौँ कसरी हुन्छ भनेर। यसमा चाहिँ हाम्रो चाहिँ यो भोइस अफ गण्डकीका सम्पूर्ण मित्रलाई म धन्यवाद दिन चाहन्छौँ र चाहिँ यो वास्तवमै हामीले चाहिँ के देखाउन खोजिरहेका छौँ भने कार्यक्रम गर्दाखेरि पनि न्यूनतम हामी चाहिँ नेसनल तरिकाबाट चाहिँ कार्यक्रम जाउँ भन्ने किसिमको इन्टरनेट तरिकाबाट कसरी सञ्चालन हुन्छ भन्ने किसिमको कुराहरू देखाउनलाई पनि यो एउटा चाहिँ हामीले स्टेजहरूको प्रोग्राम गरिरहेका छौँ र चाहिँ हाम्रो क्वेसनहरू पनि त्यस्तै किसिमबाट चाहिँ हामीले चाहिँ म्यानेज गरिरहेका छौँ र चाहिँ धेरै कुरा त केही पनि छैन। यो कार्यक्रममा चाहिँ सम्पूर्ण विद्यार्थीहरू जुन भाग लिन आइरहेको छ एउटा चाहिँ जित्ने मनसा एउटा बोक्नुपर्छ र चाहिँ एउटा चाहिँ सम्पूर्णलाई चाहिँ एकचोटि फेरि म एकपल्ट शुभकामना चाहिँ टक्राउन चाहन्छु र चाहिँ यो कार्यक्रमभरि सम्पूर्ण व्यवस्थापनमा चाहिँ सहयोग गर्ने भोइस अफ पोखराको र चाहिँ मित्र हाम्रो चाहिँ गौरव सर हुनुहुन्छ अनि अर्को सञ्जय सरहरू जुन चाहिँ हाम्रो यो लगातार 10-15 दिनदेखि लागिरहेका छौँ उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु र एकचोटि सम्पूर्ण यस कार्यक्रमलाई स्वागत चाहिँ गर्दै म यहाँ टुङ्गाउँछु। धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रम संयोजक नेशनल प्यासन कास्कीका कार्य समिति सदस्य राजु कायस्थ सरलाई शब्दगुच्छद्वारा यहाँले सम्पूर्ण आजका पाहुनाहरूलाई स्वागत गरिसक्नु भएको छ। त्यसै गरी आजका पाहुनाहरूलाई हामी सांस्कृतिक कार्यक्रम मार्फत पनि स्वागत गर्न चाहन्छौँ। तसर्थ स्वागत नृत्यको निम्ति म अन्जुली आवासीय माविका विद्यार्थी छोराछोरीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब हामी नृत्यद्वारा आजका प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गर्ने तयारीमा लागिरहेका छौँ। तसर्थ अन्जुली आवासीय माविका विद्यार्थीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया एकपटक जोरदार तालीले साना साना कलाकार बहिनीहरूलाई स्वागत गर्नुहोस्।
आजका हाम्रा पाहुनाहरूलाई स्वागत गर्न गइसक्नु भएको छ। म पुनः आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति पोखरा महानगरपालिका शिक्षा महाशाखाका सहायक प्रमुख वसन्तलाल पौडेल सरलाई म सविनय अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणकै क्रममा नेशनल फ्याक्सन गण्डकी प्रदेशका सदस्य युवक लामिछाने सरलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेशनल फ्याक्सन कास्कीका लेखा संयोजक ज्ञानेन्द्र बहादुर थापा सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। म आवश्यकता अनुसार आसन ग्रहणको कार्यक्रमलाई बीचबीचमा जोड्दै जाने नै छु। मैले आवाज उद्घोष गरिसकेको छु। अब पनि हामी जननी जन्मभूमिस्थ स्वर्गादपि गरिएसी हामी जन्मिएकोमा सार्वभौमै फैलिएका मेची महाकाली सयुथुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरा वीरहरूका राजधानी स्वतन्त्र आचरा ज्ञान भूमि शान्ति भूमि तारै पहाडी माला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हुनको निम्ति पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रम समुद्घाटन गरिदिनु हुनको निम्ति राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय गण्डकी प्रदेशका प्रमुख आजका प्रमुख अतिथि विष्णु नारायण श्रेष्ठ सरलाई सविनय अनुरोध गर्न चाहन्छु। साथमा सभापतिज्यू विशिष्ट अतिथिज्यूहरू पनि सही भइदिनु हुन हार्दिक निवेदन छ। कृपया जोरदार ताली लगाएर आजको कार्यक्रमको मुख्य केन्द्रबिन्दुमा हामी उभिरहेका छौँ र कार्यक्रमको समुद्घाटन भइरहेको छ। कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथि राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय गण्डकी प्रदेशका प्रमुख विष्णु नारायण श्रेष्ठ सरले एकपटक गडगडाट तालीले कार्यक्रमको समुद्घाटनमा सबैले सम्मान गरे। साथसाथै सरस्वतीको फोटोमा माल्यार्पण गरिदिनु हुन समेत म प्रमुख अतिथि विशिष्ट अतिथिगणलाई सविनय अनुरोध गर्न चाहन्छु। म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू पानसमा दीप प्रज्वलन गर्दै हामीले कार्यक्रमको समुद्घाटन गरिसकेका छौँ र सरस्वतीको फोटोमा माल्यार्पण समेत गरेर हामीले आजको कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाइसकेका छौँ। म यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
चाहन्छु। कार्यक्रमको समुद्घाटन भइसकेको छ। म आजको यस कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिगणहरूमा हार्दिक नमन व्यक्त गर्दै म अब शुभकामना मन्तव्य मार्फत कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यस कार्यक्रममा आफ्नो रूपी शुभकामना मन्तव्य अर्पण गरिदिनुको निम्ति राष्ट्रिय आवासीय विद्यालय एसोसिएसन नेसनल फ्याक्सनका केन्द्रीय उपाध्यक्ष यहाँ खड्का सरलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद प्रिन्स सर। यो एनपेप्सनको 2077-11-21 मा हुन गइरहेको अन्तर्विद्यालय हाजिरसभा प्रतियोगिताका अध्यक्ष तथा एनपेप्सन कास्कीका अध्यक्ष, प्रमुख अतिथि राष्ट्रिय परीक्षा बोर्ड प्रदेश शाखा प्रमुखज्यू, जिल्ला शिक्षा समन्वय इकाइ कास्कीका निमित्त प्रमुखज्यू, पोखरा महानगरपालिका शिक्षा महाशाखाका सह प्रमुखज्यू, केन्द्रीय एनपेप्सन कास्कीका एनपेप्सन केन्द्रका केन्द्रीय सदस्य राम थापाज्यू, निवर्तमान अध्यक्षज्यू एनपेप्सन कास्कीका, उपाध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, यहाँ उपस्थित विभिन्न विद्यालयका शिक्षक साथीहरू, यो कार्यक्रमका निर्णय मण्डलका साथीहरू र सम्पूर्ण विद्यालयका प्यारा भाइ बहिनीहरू, हामी सबै एनपेप्सनले प्रत्येक वर्ष स्थापनाकालदेखि निरन्तर रूपमा हामीले विद्यार्थीहरूको चौतर्फी विकासको लागि धेरै कार्यक्रमहरू, शारीरिक विकासको लागि खेलकुद, मानसिक विकासको लागि क्विजहरू भए, नेपाली हिज्जे, अङ्ग्रेजी हिज्जेहरू भए र हामीले शैक्षिक प्रगति प्रदर्शन कार्यक्रमहरू, यो विद्यार्थीहरूको शिक्षा र उनीहरूको बौद्धिक क्षमतालाई उकास्नको लागि हामीले धेरै किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ। अघि नै हामी उद्घोषण सरले भनिसक्नुभयो, यो शैक्षिक क्षेत्रमा लगभग 8-10 महिना हामीहरू निष्क्रिय रहौँ र संयुक्त रूपमा कार्यक्रमहरू सञ्चालन गर्न सकेनौँ र पनि हामीले यो सायद यो शैक्षिक क्षेत्रको यो अन्तिम कार्यक्रम हो र 16औं अन्तर्विद्यालय हाजिरसभा प्रतियोगिता सञ्चालन गर्दैछौँ र सबैभन्दा पहिले त म सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। तिमीहरू आफ्नो क्षमताहरू प्रदर्शन गर्ने हो। यो इन्टर स्कुल क्विजमा तपाईँको बौद्धिक क्षमता देखाउने हो। एकासी विद्यालयमा सबै चाहिँ विद्यालय सफल र फर्स्ट सेकेन्ड नहुन सक्छन्, त्यो चाहिँ ठुलो कुरा होइन। तपाईँहरू चाहिँ भाग लिएर आफ्नो चाहिँ प्रदर्शन गर्नु सबैभन्दा ठुलो कुरा हो। त्यसैले म सबैलाई विजय हुने भाइ बहिनीहरू, विजय नहुने भाइ बहिनीहरूलाई समान रूपले शुभकामना दिन चाहन्छु। तपाईँ आफ्नो तर्फबाट बेस्ट पर्फर्मेन्स गर्नुहोस्। आफ्नो यो के भन्छ मेमोरी पावर, यसले चाहिँ यो चाहिँ यसको उद्देश्य पनि के हो भने भोलि बिहान तपाईँहरू भनौँ न सरकारी जाहेरमा जानु पर्यो भने यसबाट यो क्विजबाट तपाईँहरू धेरै कुराहरूले सहयोग गर्छ, धेरै कुराहरू जान्नुहुन्छ। ज्ञानले तपाईँलाई भोलि चाहिँ सहयोग गर्छ। सरकारी जाहेर खाँदाखेरि तपाईँहरू चाहिँ जुन चाहिँ इन्टरभ्यूहरू भए, यो परीक्षा पास गर्नुपर्ने हुन्छ, त्योसँग सम्बन्धित रहेको विषयहरू। त्यसैले यसलाई राम्रोसँग लिनु होला। अझ मात्रै सकियो क्विज सकियो भन्ने त्यो कुराहरू बिर्सनु हुँदैन। मैले एउटा त्यो निवेदन गरेँ र यी धेरै कुराहरू समय नलिउँ यसमा। र यो कार्यक्रम एनपेप्सनले निरन्तर रूपमा गर्दै आएको कार्यक्रम हो र हामी शैक्षिक क्षेत्रमा देशलाई शिक्षाको क्षेत्रबाट हामी कसरी माथि उठाउन सक्छौँ भन्ने हाम्रो बाटो रहेको हुनाले हामी धेरै कोसिस गर्छौँ। धेरै कुराहरू हाम्रा भोलिका भविष्य, देशका भविष्य चाहिँ गौरव बनोस्, शिक्षाको क्षेत्रमा राष्ट्र सबल बनोस्, सम्पन्न बनोस् भन्ने हाम्रो धारणा रहन्छ।
र एमपेसनको त्यही हो मूल धारणा कि चाहिँ राष्ट्र भोलिको राष्ट्र समाजलाई समुन्नत बनाउने हाम्रो शिक्षा क्षेत्रबाट निरन्तर प्रयास रहनेछन्। र अन्तमा म धेरै कुराहरू भनिनँ। यो कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद र शुभकामना दिँदै मेरो मन्तव्य यही गर्छु। धन्यवाद। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु नेसनल प्याप्सनका केन्द्रीय उपाध्यक्ष याम खड्का सरलाई यहाँको शुभकामना मन्तव्यको निम्ति। म त्यसै गरी पुनः शुभकामना मन्तव्यलाई नै अगाडि जोड्न चाहन्छु। हाम्रो यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनुको निम्ति आजका विशिष्ट अतिथि पोखरा महानगरपालिका शिक्षा महाशाखाका सहायक प्रमुख वसन्तराज पौडेल सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद प्रेम सर। विद्यालयहरूको बीचमा क्विज कन्टेस्ट कार्यक्रमको आयोजना भइरहेको छ र यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका एम प्याप्सनका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय परीक्षा बोर्डका प्रमुखज्यू, विशिष्ट अतिथि गणहरू, जिल्ला शिक्षा कार्यालय आउँछ शिक्षा विकास तथा समन्वय इकाइका अध्यक्ष, प्याप्सनका मित्रहरू र अन्य अतिथिगणहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, मलाई साह्रै खुसी लागेको छ यहाँहरूको बिचमा पोखरा महानगरपालिका शिक्षा महाशाखाको तर्फबाट उपस्थित भएर बोल्ने अवसर पाइरहँदाखेरि हामी प्रत्येक क्षणहरूलाई, हाम्रा धारणाहरूलाई, हामीसँग भएका कुराहरूलाई बढीभन्दा बढी बाहिर प्रस्तुत गर्नु हाम्रो कर्तव्य हुन्छ र त्यो नै हाम्रो सुखको दिन पनि हो। किनभने जति पनि कुराहरू हामीसँग छ, हामी केही छैन भनेर भित्रभित्र मनमा कम के छ त्यो खोजी गर्नेतिर बढी हामी प्रेरित भएको हुँदा हामी बिचबिचमा अलिकति कमजोर अवस्थालाई अनुभूति गर्ने गर्छौँ। हामीसँग धेरै कुरा छ। हामीले यो अरू प्राणीहरूभन्दा उच्च प्राणीको रूपमा मानव भएर जन्मेका छौँ। त्यसमा पनि पोखरा जस्तो महानगरपालिकामा बसेर हामी पढिरहेका छौँ, बसिरहेका छौँ, बोलिरहेका छौँ भने यो महानगरपालिकामा अब कस्तो रूपमा अगाडि विकास गर्न सकिएला भन्ने कुराहरूमा पनि सबैको चिन्ता रहिरहेको बेलामा आज यहाँ विद्यार्थीहरूको क्षमता नलेज डेभलपमेन्टको निम्ति जुन कार्यक्रमहरू आयोजना गर्नुभएको छ, यसले विद्यार्थी भाइ बहिनीहरूमा एउटा नयाँ ऊर्जा थपिएको छ, उहाँहरूको चेतनालाई प्रस्फुरण गरिदिएको छ, प्रत्येकसँग आफ्ना सवाल जवाफहरूमा अगाडि बढ्ने क्षमता विकास गरिदिने अवस्था बनेको छ भने पठन पाठनलाई प्रमुखताका रूपमा नयाँ नयाँ शब्द ज्ञानहरू र भोकाबुलरीहरू डेभलपको लागि पनि यसले नयाँ पन ल्याउने छ। यी कुराहरूलाई पुरा गर्नको लागि यो कार्यक्रम सफल रहोस् र यसको प्रभाव नगरपालिकाभरि नै अरू ठाउँमा पनि प्रभावित हुन सकोस् र यसले जुन गाइड गरेको छ यो प्रभावले नगरमा सबै विद्यार्थीहरूमा उत्प्रेरणा विकास हुन सकोस्। मेरो तर्फबाट यो शुभकामना र आज आयोजनामा बोल्ने अवसर दिनुभएकोमा एमप्याप्सन प्रति आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। हार्दिक आभार व्यक्त गर्न चाहन्छु आजका विशिष्ट अतिथि पोखरा महानगरपालिका शिक्षा महाशाखाका सहायक प्रमुख वसन्तराज पौडेल सरलाई। म मायाको चिलो प्रदान गरिदिनु हुनको निम्ति वसन्तराज पौडेल सरलाई मायाको चिलो प्रदान गरिदिनु हुनको निम्ति संस्थाका अध्यक्ष हेमन्त अधिकारी सरलाई निवेदन गर्दछु भने मायाको चिलो ग्रहण गरिदिनुको निम्ति आजका विशिष्ट अतिथि शिक्षा महाशाखाका सहायक प्रमुख वसन्तराज पौडेल सरलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। कृपया विद्यार्थी भाइ बहिनीहरू जोरदार ताली लगाइदिनु होला। म पुनः शुभकामना मन्तव्यबाटै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति आजको यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ कास्कीका निमित्त प्रमुख नीलकण्ठ ढकाल सरलाई हार्दिक निवेदन गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेसनल प्याप्सन कास्कीद्वारा आयोजना गरिएको 16औं डिस्ट्रिक्ट लेभल अन्तर्विद्यालय स्तरीय क्विज कम्पिटिसन कार्यक्रमका आदरणीय अध्यक्ष एवं पेन प्याप्सन कास्कीका आदरणीय अध्यक्षज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका आदरणीय विष्णुनारायण सर तथा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा व्यवस्थापन कार्यालय गण्डकी प्रदेशका प्रमुखज्यू, सहकर्मी मित्र वसन्त सर, यन प्याप्सनसँग सम्बन्धित सम्पूर्ण केन्द्रीय तथा जिल्ला स्तरका सम्पूर्ण पदाधिकारीज्यूहरू, कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न विद्यालयका आदरणीय शिक्षकहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज र भोलिसम्म सञ्चालन हुन गइरहेको यस कार्यक्रमको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हुने जुन अवसर प्रदान गर्नुभयो, म आयोजक परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शिक्षाको उद्देश्य बालबालिकाहरूको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराउने, बालबालिकाहरूमा निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एउटा उपयुक्त माध्यम र अवसरको रूपमा यस्ता कार्यक्रमहरूलाई हामीले लिने गरिन्छ, जसले गर्दा विद्यार्थीहरूमा रहेको नलेज, स्किल र सृजनात्मकतालाई प्रस्फुटन गर्ने र सबैको अगाडि मौका देखाउने जुन एउटा अवसर यो कार्यक्रम हो। यो कार्यक्रम अहिले 16औं ब्याचको रूपबाट यहाँहरूले सञ्चालन गर्नुभएको छ। बीचमा विषम परिस्थितिमा कार्यक्रम सञ्चालन नभए पनि अहिले जुन सहज परिस्थितितर्फ मुलुक उन्मुख भइरहेको अवस्थामा यो कार्यक्रमको आयोजना गर्नुभएको छ, अत्यन्त प्रशंसनीय छ। म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, स्कुल इज लर्निङ अर्गनाइजेसन, यसकोलाई एउटा लर्निङ अर्गनाइजेसनको रूपमा लिइन्छ र अल स्टुडेन्ट्स क्यान लर्न। विद्यालयमा आएका सबै विद्यार्थी भाइ बहिनीहरूले सिक्न सक्छन् भन्ने एउटा युनिभर्सल ट्रुथ हो, एउटा मान्यता हो। कोही विद्यार्थी भाइ बहिनीहरू पढाइमा ट्यालेन्ट हुनुहुन्छ, कोही अतिरिक्त क्रियाकलापहरूमा, कोही खेलकुदमा, कोही सृजनात्मकतामा, कोही चित्रकलामा, कोही वक्तित्व कलामा तथा अन्य विभिन्न गतिविधिहरूमा विद्यार्थीहरूको ट्यालेन्ट रहेको हुन्छ। सबै विद्यालयमा आएका सबै विद्यार्थी भाइ बहिनीहरूले राम्रो श्रेणीमा, राम्रो डिस्टिङसनमा पास हुन्छन् भन्ने पनि छैन, किनभने विद्यार्थीमा जुन प्रतिभा रहेको छ त्यो प्रतिभालाई प्रस्फुटन गराइदिनको लागि हामी शिक्षक मित्रहरूले त्यसको अवसर खोज्नुपर्छ। कम्तीमा पनि कक्षा कोठामा विद्यार्थीहरूले के सिक्न चाहन्छन्, तपाईले दिनुभएको मेसेज, तपाईले दिनुभएको कन्टेन्ट विद्यार्थीहरूले सजिलैसँग ग्रहण गर्न सकेको छ कि छैन। अब हामी लगभग कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। तसर्थ आजको यस कार्यक्रममा प्रमुख अतिथि मन्तव्य राखिदिनु हुनको निम्ति राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय गण्डकी प्रदेशका प्रमुख आजका मुख्य आमन्त्रित व्यक्तित्व विष्णुनारायण श्रेष्ठ सरलाई सविनय अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँहरू सबैलाई राष्ट्रिय परीक्षा बोर्ड र त्यो कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं यान प्याप्सन कास्कीका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि शिक्षा विकास तथा समन्वय इकाइ कास्कीका निमित्त कार्यालय प्रमुखज्यू, विशिष्ट अतिथि महानगर पोखरा महानगरपालिका शिक्षा महाशाखाका
साहेब प्रमुखज्यू, अतिथिगण, यङ प्याप्सनका वर्तमान र निवर्तमान केन्द्रीय कार्य समितिका आदरणीय सरहरू, यङ प्याप्सन कास्कीका वर्तमान र निवर्तमान विभिन्न ओहदामा रहनुहुने पदाधिकारीज्यूहरू, विभिन्न विद्यालयबाट यस कार्यक्रममा सहभागिताको लागि विद्यार्थी भाइ बहिनीहरूलाई लिएर आउनुहुने आदरणीय गुरुवर, प्यारा विद्यार्थी भाइ बहिनीहरू र पत्रकार बन्धुहरू, म सबैभन्दा पहिला खुसी व्यक्त गर्दछु र हार्दिक बधाई टक्राउन चाहन्छु। अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, बधाईको हकदार प्रथम, द्वितीय, तृतीय मात्रै होइन, सबै सहभागीहरू जसले कार्यक्रममा भाग लिने साहस गर्नुभएको छ, उहाँहरू सबै बधाईको पात्र हुनुहुन्छ। उहाँहरू सबैलाई म बधाई भन्न चाहन्छु। सँगसँगै आयोजक यङ प्याप्सन कास्की यो अत्यन्त सराहनीय कार्य, अत्यन्त अनुकरणीय कार्य, अरूले पनि अनुकरण गरौँ भन्न चाहन्छु। यस्तो कार्यक्रम आयोजना गरेर विद्यार्थीहरूमा भएको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउने जुन जमर्को गरेको छ, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्दछु। अघि अन्तर्निहित प्रतिभाको कुरा गरिरहँदाखेरिमा मलाई कता कता एउटा शब्दावलीबाट वाक्यांशले छोएको छ। महात्मा गान्धीले भन्नुभएको रहेछ, उहाँकै भाषामा भन्नुभन्दा पनि वास्तवमा हामीले यो औपचारिक कार्यक्रमहरू, औपचारिक शिक्षाका माध्यमबाट हामी कक्षा कोठामा पठन पाठनहरू गराउँछौँ। पाठ्यक्रमले निर्धारण गरेका अपेक्षित सिकाइ उपलब्धि प्राप्तिका लागि प्रयत्न हाम्रा हुन्छन् र त्यति हुँदाहुँदै पनि त वास्तवमा शिक्षा भनेको त पोरिङ इन होइन, खन्याइदिने होइन, माथिबाट खन्याइदिने होइन, राखिदिने होइन अरे हो के त। अघि हाम्रो समन्वयको हाम्रो चाहिँ सरले भन्नुभएको छ, नीलकण्ठ सरले, मैले सम्झेँ वास्तवमा ड्रइङ आउट हो, बाहिर निकालिदिने हो, भित्र छ नभएको कोही पनि होइन होला। कसैमा कुन खालको क्षमता बढी होला, कसैमा कुन खालको क्षमता बढी होला, क्षमता नहुने त मान्छे छैन है। ब्ल्याक सिट अफ पेपर होइन, खाली कागज होइन, हाम्रो दिमाग केही न केही छ, तर त्यो भएको क्षमतालाई ड्रइङ आउट, बाहिर निकालिदिने हो भनेर चाहिँ महात्मा गान्धीले भन्नुभएको रहेछ हो। वास्तवमा हामी शिक्षकहरू, शिक्षामा काम गर्ने मान्छेहरू, शिक्षाकर्मीहरूको काम भनेको हाम्रा बालबालिकाहरूमा भएका यावत खालका चाहिँ क्षमताहरूलाई छताछुल्ल बनाइदिने हो, बाहिर निकालिदिने हो र त्यसको माध्यम यस्ता यस्ता कार्यक्रम पनि हुन सक्छ। यो चाहिँ हामीले चाहिँ स्वीकार्नुपर्छ। र अब एउटा सन्दर्भ चाहिँ राखौँ, म धेरै लामो समय नलिउँ, हाम्रो चाहिँ विशेष कार्यक्रम हाम्रो बाँकी नै छ, यो उद्घाटन सत्र भइराखेको छ। मैले अब यो प्रश्न राखिरहँदाखेरिमा त्यही प्रश्न सायद क्विज कन्टेस्टमा पो परिसकेको छ कि परेको छ भने मलाई माफ गर्नु होला। अध्यक्षज्यू अनुमति छ? यदि त्यो प्रश्न नै छ भनेदेखि चाहिँ मलाई माफ गर्नु होला। हुन पनि सक्छ नि त त्यस्तो खालको। र जसले भन्नुहुन्छ उहाँलाई मिठाईको व्यवस्था मैले गर्न सकिनँ, यहाँ एउटा चकलेट छ होइन। ल प्यारा भाइ बहिनीहरू, जो भित्र हुनुहुन्छ यो हलभित्र बस्ने भाइ बहिनीहरू, साह्रै सामान्य क्वेसन छ, साह्रै सामान्य क्वेसन छ है। एउटा प्रश्न भन्नुहोस्, प्रश्नको उत्तर दिनुहोस् र हात उठाउनु होला। एकैचोटि बोल्दाखेरि धेरैले जान्नु भएको छ, मलाई थाहा छ, धेरैलाई थाहा छ, तर हात उठाइदिनु होला। अनि जसको हात अथवा जसलाई मैले चाहिँ इङ्गित गर्छु उहाँले भनिदिनु होला है त। ल आयोजक संस्था, यो कार्यक्रमको आयोजक संस्था हेर्नुहोस् है, यङ प्याप्सन
कास्की। यो यङ प्यासन कास्कीको स्थापना कति सालमा, विक्रम सम्वतमा भन्नु होला, कति सालमा भएको हो? हात उठाउनुहोस् कोही छ? कसैले भन्ने प्रयत्न गर्नुहुन्छ? मिलोस् वा नमिलोस्? जबरको गर्नुहोस् है। ल नानीले उठाउनु भयो। ल अरू कोही हुनुहुन्छ? यङ प्यासन कास्कीको स्थापना विक्रम सम्वतमा कति सालमा भएको होला? विक्रम सम्वतमा बताउनुहोस्। साल मात्रै बताइदिए हुन्छ। ओके, मैले नानीलाई चाहिँ मैले मौका दिएँ 2056। यसको चाहिँ जजमेन्ट भनौँ न, डिसिजन गर्ने जिम्मा आजको अध्यक्षज्यूलाई। यदि ठिक छ भने ताली दिनु होला। ल भेरी गुड। र हाम्रो अध्यक्षज्यूले चकलेटबाट उहाँलाई सम्मान गर्नुहुनेछ। ओके, हजुर अब म थोरै प्रसङ्गलाई थोरै मोड्छु। म अघि पनि कुरा आइसकेका छ, सक्षमता भन्ने कुरा आइसकेका छ। हामी टिचर फाउन्डर जो जहाँ छौँ, शिक्षाकर्मीहरू, अभिभावकहरू, टिचरहरू, विद्यार्थीहरू, जो कोही पनि चाहे शैक्षिक प्रशासनमा काम गर्ने हामीहरू किन नहुन्? होइन, प्लिज प्लिज मैले उद्घोष गरिसकेका छु। त्यसैले सक्षमता खास गरेर दुई प्रकारको हुन्छ अरे। लिटरेचरले त्यो भन्छ सक्षमता, इफिसियन्सी, इन्टरनल इफिसियन्सी। ल बधाई छ बहिनीलाई, बहिनी कुन स्कुलको? ल म सुनाइदिउँ है, सबैलाई थाहा हुनुपर्छ। युनिभर्स इङ्ग्लिस स्कुलको सक्षमता जुन हामीले ठ्याक्कै देख्छौँ, जस्तै विद्यार्थी भर्ना दर कति छ, विद्यार्थीको यो साइकल कम्पिटिसन रेट कति छ, अनि त्यसै गरेर पास उत्तीर्ण दर कति छ, त्यस्तै A+A, B+B लगायतका ग्रेडहरू ल्याउने कतिजना छन्, कतिले दिए, छात्र कतिजना छन्, अनि विद्यालयमा पठन पाठन कति दिन हुन्छ वर्षभरिमा, यी आदि इत्यादि कुराहरूलाई हामीले यसका सक्षमता, यसको राम्रोपनलाई हामी भन्छौँ आन्तरिक सक्षमता। मलाई लाग्छ यङ प्यासन अथवा संस्थागत विद्यालयहरूका यी आन्तरिक सक्षमताहरू अत्यन्त राम्रो छ, त्यसमा दुविधै छैन भन्छु म। सायद भर्ना हुँदाको अवस्थामा जतिजना विद्यार्थी भर्ना हुन्छन्, सम्भवतः शैक्षिक सत्रको अन्तिममा पनि त्यति नै विद्यार्थी रहन्छन् होला। त्यस्तै गरी उत्तीर्ण दरको कुरा गर्दाखेरिमा अब हामीले एसईको कुरा, राष्ट्रिय स्तरका परीक्षाको कुरा गरिरहँदाखेरिमा सकेन, त्यो फिकाउ खालको उत्पादन हुन सकेन भने जस्तोसुकै ग्रेड ल्याए पनि, A+100% ल्याए पनि त्यसको औचित्य पुष्टि गर्न सकिन्न। त्यसैले आदरणीय फाउन्डरज्यूहरू, प्रिन्सिपलज्यूहरू, संस्थाका प्रमुखज्यूहरू, टिचरहरू लगायत हामी शिक्षाकर्मीहरू बाह्य सक्षमता बनाउनको लागि हाम्रा हर पल हर क्षण प्रयत्न जरुरी छ। अनि गर्वका साथ भन्ने गरौँ, मेरा चाहिँ विद्यार्थीहरू, मेरो विद्यालयबाट उत्तीर्ण गरेका विद्यार्थीहरू बाहिर गइसकेपछि यो काममा यसरी लागेका छन् भने छाती फुलाएर भन्न सकियोस्। त्यो प्रति यहाँहरूको ध्यान जान सकोस्। मलाई लाग्छ गएकै हुनुपर्छ, गएको छैन भन्ने होइन, अनि आन्तरिक बाह्य सक्षमता छैन भन्न खोजेको पनि होइन, तर ध्यान त्यहाँनिर पनि हुनैपर्छ। त्यसैले म हार्दिकतापूर्वक हाम्रा फाउन्डरज्यूहरू, शिक्षाकर्मीहरू, गुरुवर्गहरूलाई म अनुरोध गर्छु। र अब यति नै भनेर म हार्दिक यङ प्यासनलाई धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। फेरि पनि यो कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डलाई सम्झाउनु भयो, आमन्त्रण गर्नुभयो, यहाँहरूको भनाइहरू सुन्ने, यहाँहरूको बिचमा केही कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसको लागि आयोजक र आयोजकका प्रमुख
अर्थात् ज्ञान प्रकाश सङ्घका अध्यक्षज्यू लगायतका टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र फेरि यो कार्यक्रम सभ्य भव्य र अत्यन्त अनुकरणीय अनुशासित ढङ्गबाट अगाडि बढोस् भन्ने शुभकामना राख्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। प्रमुख अतिथि मन्तव्यको लागि आजका प्रमुख अतिथि राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय गण्डकी प्रदेशका प्रमुख विष्णुनारायण श्रेष्ठ सरलाई यहाँका सार्वजनिक भनाइको निम्ति हार्दिक आभार व्यक्त गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन म सबैले अनुरोध गर्दछु भने प्रदान गरिदिनको निम्ति संस्थाका अध्यक्ष हेमन्त अधिकारी सरलाई हार्दिक निवेदन गर्न चाहन्छु। कृपया एकपटक जोरदार तालीले हामी सम्मान गरौँ। धन्यवाद। कास्कीका निमित्त कार्यालय प्रमुख नीलकण्ठ ढकाल सर, त्यस्तै गरी पोखरा महानगर शिक्षा शाखाका कार्यालय सहायक कार्यालय प्रमुख वसन्त राज पौडेल सर, त्यस्तै नेशनल प्यासन प्रदेशका अध्यक्ष एन खड्का सर, नेशनल प्यासन केन्द्रीय सदस्य रामबहादुर थापा सर, हाम्रो नेशनल प्यासन कास्कीका सल्लाहकार निवर्तमान अध्यक्ष रामबहादुर मोची सर, नेशनल प्यासन कास्कीका कार्य समितिका सबै पदाधिकारीज्यूहरू र हाम्रो नेशनल प्यासन प्रदेशका प्रदेश सदस्य युवक लामिछाने सर, सबै कार्य समितिका सबै साथीहरू, प्रकाश सापकोटा सर, हाम्रो पत्रकार भाइ प्रकाश सापकोटा सर र नेशनल प्यासन कास्कीका सबै सदस्य विद्यालयबाट पाल्नुहुने शिक्षकज्यूहरू र यस कार्यक्रममा भाग लिनको लागि पाल्नुहुने सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज नेशनल प्यासन कास्कीको 16औं अन्तर्विद्यालय स्तरीय आज जवाब प्रतियोगिता इस कार्यक्रम का प्रमुख अतिथिज्यू राष्ट्रीय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय का प्रमुख विष्णुनारायण श्रेष्ठ सर, त्यस्तै गरी जिल्ला समन्वय शिक्षा इकाइ कास्कीका निमित्त कार्यालय प्रमुख नीलकण्ठ ढकाल सर, त्यस्तै गरी पोखरा महानगर शिक्षा शाखाका कार्यालय सहायक कार्यालय प्रमुख वसन्त राज पौडेल सर, त्यस्तै नेशनल प्यासन प्रदेशका अध्यक्ष एन खड्का सर, नेशनल प्यासन केन्द्रीय सदस्य रामबहादुर थापा सर, हाम्रो नेशनल प्यासन कास्कीका सल्लाहकार निवर्तमान अध्यक्ष रामबहादुर मोची सर, नेशनल प्यासन कास्कीका कार्य समितिका सबै पदाधिकारीज्यूहरू र हाम्रो नेशनल प्यासन प्रदेशका प्रदेश सदस्य युवक लामिछाने सर,
सबै कार्य समितिका सबै साथीहरू, प्रकाश सापकोटा सर, हाम्रो पत्रकार भाइ प्रकाश सापकोटा सर र नेसनल फ्यासन कास्कीका सबै सदस्य विद्यालयबाट पाल्नुहुने शिक्षकज्यूहरू र यस कार्यक्रममा भाग लिनको लागि पाल्नुहुने सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो अगाडि धेरै ठुलो कार्यक्रम छ। हामीले आज धेरै विद्यार्थी भाइ बहिनीहरूको बिचबाट सेलेक्सन गरेर फाइनलिस्ट तयार गर्नु छ। त्यसैले गर्दा पनि हामीसँग समय अलिकति कम छ जस्तो लाग्छ। त्यसैले धेरै कुराहरू भन्नुभन्दा पनि नेसनल फ्यासनको परिचय त आजको कार्यक्रमले पनि दिएको छ। नेसनल फ्यासन कस्तो कार्यक्रम गर्छ शिक्षा क्षेत्रमा भन्ने कुरा यो आजको कार्यक्रम पनि एउटा परिचय हो। हाम्रो नेसनल फ्यासनको सुरुवातबाटै हामीले धेरै कार्यक्रमहरू गर्ने गर्छौँ। शैक्षिक प्रदर्शनी, बृहत शैक्षिक प्रदर्शनी, स्पोर्ट्स मिटहरू र विभिन्न शैक्षिक कार्यक्रमहरू नेसनल फ्यासन कास्कीले वार्षिक क्यालेन्डरमै राखेर गर्ने गर्छ। र अर्को नेसनल फ्यासन कास्कीको हाम्रो आदरणीय सरहरू हुनुहुन्छ, हाम्रो अभिभावक, प्रदेशका अभिभावक, जिल्लाका अभिभावक र महानगरको अभिभावक हुने गर्दा मैले केही कुराहरू यहाँहरूलाई अनुरोध गर्नै पर्छ जस्तो लाग्छ। नेसनल फ्यासन कास्कीको अर्को महत्त्वपूर्ण पक्ष भनेको नेसनल फ्यासन कास्कीले जिल्लाभरिका नेसनल फ्यासनका विद्यालयहरू बिचमा 4वटा संयुक्त परीक्षाहरू सञ्चालन गर्छ। हाम्रो नेसनल फ्यासन कास्की आफ्नै जग्गामा, एकलो जग्गामा बनेको विशाल एउटा बिल्डिङ छ। त्यो बिल्डिङमै हाम्रा धेरै कार्यक्रमहरू हुने गर्छन् र हाम्रै कार्यालयमा प्रेस छ र सबै प्रश्नपत्रहरू हामी आफै छपाउने गर्छौँ। नेसनल फ्यासन कास्कीका महत्त्वपूर्ण 2टा इकाइहरू छन्। एउटा परीक्षा समिति छ। परीक्षा समितिले सबै परीक्षाहरू 4वटा टर्महरू, विभिन्न 9 कक्षा 10 कक्षाका विभिन्न सेट अफ टेस्टहरू, सबै प्रश्नपत्र निर्माण गर्ने लगायतका र त्यो परीक्षा सञ्चालन गर्ने काम गर्छ भने अर्को अतिरिक्त क्रियाकलाप एउटा अर्को कमिटी छ, महत्त्वपूर्ण कमिटी। त्यसले वर्षभरिका हाम्रा एक्टिभिटिजहरू, कार्यक्रमहरू सञ्चालन गर्ने गर्छ र धेरै बच्चाको हितको लागि, विद्यार्थीकोलाई क्वालिटी एजुकेसन दिने र विद्यार्थीको चौतर्फी विकासको लागि नेसनल फ्यासन कास्कीले धेरै कार्यक्रमहरू गर्ने गर्छ। र अर्को कुरा के भने यहाँ हामी सबै अब आउने दिनहरूमा नेसनल फ्यासन कास्कीले शिक्षा क्षेत्रमा हामीले अब कसरी विद्यार्थी भाइ बहिनीहरूलाई 21औं शताब्दीको शिक्षा दिन सक्छौँ, त्यसको लागि पनि हामी विभिन्न नयाँ कार्यक्रमहरू ल्याएर शिक्षा क्षेत्रमा हाम्रा बाबु नानीहरूलाई धेरै अगाडि बढाउने, जमर्को गर्दै जाने सोच बनाएका छौँ। र आजको यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो महानगर शिक्षाका शाखाबाट पाल्नुहुने हाम्रो वसन्त सर, त्यस्तै जिल्ला समन्वय इकाइबाट पाल्नुभएका हाम्रो सर र आजको हाम्रो प्रमुख धेरै भिड र सरले त्यति ठुलो जिम्मेवारीलाई पनि एक ठाउँमा थोरै पन्छाएर यी प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई जुन एउटा हौसला दिनको लागि समय छुट्याएर पाल्नु भएको छ, उहाँप्रति विशेष आभार कृतज्ञता व्यक्त गर्दै सबै प्रमुख अतिथिज्यू हाम्रो नीलकण्ठ सरलाई पनि मैले सम्झन चाहेँ। उहाँका जुन 5वटा टिप्सहरू छन्, ती 5वटा टिप्स हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि मात्रै होइन, हाम्रो लागि पनि त्यो अनुकरणीय, त्यसलाई सदैव हामीले मनन गरेर अगाडि बढ्यौँ भने
हाम्रो जीवनमा हाम्रो काममा हामी सफलता प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ। सबैलाई म मुरी धन्यवाद ज्ञापन गर्दै हाम्रो प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरूलाई मुरी धन्यवाद दिँदै र यस कार्यक्रमलाई यो तरिकाले जुन सम्पन्न गर्दै हुनुहुन्छ हाम्रो संयोजकज्यू राजु कायस्थ सर र उहाँको टिमलाई र जुन अहिले जुन हाम्रो यो टिम छ क्विज टिम छ सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई जुन एउटा सेवा बढाउनको लागि यहाँहरू पाल्नुभयो यहाँहरूलाई धन्यवाद र कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रम अब फर्दर अगाडि बढाउनको लागि पनि अनुरोध गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त नमस्कार। हार्दिक आभार व्यक्त गर्न चाहन्छु संस्थाका अध्यक्ष हेमन्त अधिकारी सरलाई धन्यवाद ज्ञापन गरेर गइसक्नु भएको छ। मैले यहाँमा अघि नै उद्घोष गरिसकेको छु हाम्रो यो कार्यक्रम आज र भोलि 2 दिनको लागि तय गरेका छौँ र आज हामीले ओपनिङ सेरेमनी गरिरहेका छौँ र यसको समापन भोलि मात्रै हुनेछ तसर्थ हामीले यसको समापन आज गर्ने छैनौँ र अब यो क्विज प्रतियोगिता हाजिर जवाब प्रतियोगितालाई अगाडि बढाइदिनु हुनको निम्ति र यो कार्यक्रमलाई ह्यान्डलिङ गरिदिनुको निम्ति म सरिताज कुमार र एकिन गुरुङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यहाँहरूमा पनि ओझेल बन्न चाहन्छु। धन्यवाद। जय हिन्द। The day we had a very fresh starting. We have everything on time. We have everything on schedule. But as our chief guest said, Corona le garda धेरै हाम्रो टाइमहरुमा हामीले इभेन्ट्सहरु गर्न पाएनौं। तर what I think is comeback is always greater than setback. जस्तो कोरोना पेन्डेमिकले हामीलाई हिट गरेपछि we are now back stronger than ever. So I am your quiz master for today, Saritas. And it's me, Mr. Yakim Gurung. We together are going to be coming up with the 16th district level inter-school quiz competition 2077. So this contest is specially organized by N. Papson Kasky. So you all guys know National Papson is a non-profit organization. It's a connection between teachers and students, especially for you guys to enhance your skills, build confidence, and build your leadership skills. Exactly. Coming up to 26th, it's year. It's not a joke. र 16औं वर्षसम्म यस्तो खालको इभेन्टहरु every year organize गर्दै आउनु हुने and Papson Kasky को लागि I would like to request you all to give huge round of applause for Papson Kasky. So you guys have noticed a change in the events organized by N. Papson. Yes, we are now more stronger than ever, and today we have 16th district levels inter-school quiz contest 2077. Ani, again, what I experienced is I tried to talk to one of the students about the experience, preparation kosto cha bhanera. I tried to talk with them, and they had this shy nature. Like the student who did not want to open up, you know, like it might not be the bolna man lagena type, but it was like more like he or she was more shy. Yeah, still there's a fear inside them. I know. But when you come in front of such hundreds of people, you actually feel that kind of fear. You a little scared. But so संसारमा सबैभन्दा ठुलो fear भनेको नै it's actually मास्कको अगाडि बोल्न सक्नु. Absolutely correct again. So according to even the surveys done, like 75% people would rather agree to be bitten by a poisonous snake than to talk in front of a huge audience. Yeah? So what I suggest like we together हामी दुवैजनाले डिस्कसन गर्यौं, why not let's hear about हाम्रो स्टुडेन्ट भाइ बहिनीहरुको लागि पनि प्लस पोइन्ट हुन्छ because they are coming up on the stage. Sartaj, why not you start from yourself? Yes. You know, I was there some day back, a few years earlier. I was also participating in the events done by N. Papson Kasky, and when I was doing my SLC, I participated in the district level English essay writing competition, and I achieved first position from girls section. Right? Yes. Thank you guys. I mean, like
I never thought I'm participating in one of those events and I'll actually win it, I know. And then today I'm speaking in front of you as one of the quiz masters for the events done by Ann Papson Kasky. So it is possible, I know. So earlier I tried to talk with a student and that student was really shy. Which I mean, we both are public speakers. We have been in the media industry for like a long time now, for many years, and we did not get this confidence overnight. We worked hard for it. And my school partakari, I was also shy. I would not blame you guys. I was also shy, but when I get my SLC, when I like gained a lot of experience from the things that I learned outside of this, from school and then from outside, it gets built up like every single day. Like today you might feel frightened, but next day you will feel nice. When Yakin and I started, he is also one of the public speakers. You might have seen him in many ceremonies hosting the show. And he was not also like that, right? Actually, I was kind of Bondu Khalke student in school. About Gurung field, about Hamro Mongolian field, but none of prior to bolne khalke hudaina. Tara how I started यसरी MC career ma, it's from हाम्रो गाउँमा एउटा इभेन्ट हुने गर्थ्यो भलिबलको नम्बर्सहरु गर्ने अनि I started from there. अनि भलिबलको नम्बर गर्ने बेलामा चाहिँ I was not properly एकदमै प्रोफेसनल हुँदैन थियो त्यति बेला अनि what I thought अब चाहिँ I need to do something हैन आफुलाई मन परेको चीजहरु try. So from my side, rather than fail huncha bhaner डराउनु भन्दा you better try. Trying is the best solution, I think. Try गर्नु चाहिँ त्यो राम्रो point हो जस्तो लाग्छ. So you all have tried to come and participate हुनु तपाईहरु सबैजनाले try गर्नुभयो. So huge round of applause यहाँहरु सबैजनाको लागि we हाम्रो तर्फबाट. I think we need to try. Thank you very much for coming. So I would like to raise a question. So it's a quiz, not a quiz question, but our question. Like for the beautiful lady that's on the front row for the students with the pink mask. Can you stand up, please? Right yes. There. Right there. Don't be shy. So how many students are there in the school? Like give me a round figure. How many hundred? 1,500. Can we pass mic for her, please? Exactly. I think we got the answer. Yes, I got the answer. She said, sit down, thank you. So she said she has 1,500 students, other students in her school. But you guys are representing your school. 4 students from each team, from each school, right? So from 1,500 students, only 4 students are here in this hall. So you guys have something that, I'm not comparing, but you guys have something special. That's why you are here, that's why you are getting this opportunity. So if you don't necessarily have to win, you're participating, you're one of those 4 people from your school representing your school. So today if you win, right? But if you lose, you learn. Exactly. Well said, Sartaj. Give it up for Sartaj. So what I'm going to do is I'm going to share a small story of the Sano Katha Masir. First of all, I would like to request our technician, the Sano backdrop please. Thank you. Feel awesome. So the story is about a king, a raja. What is it? Please. I think you have there time the legs. I know. Are you guys getting bored? No. Okay. So backdrop music was the I think. There was a king, a raja who don't have his eyes, आँखा पनि थिएन र खुट्टा पनि थिएन त्यस्तो खालको राजा. I think you have heard त्यो सरहरूले टिचर्सहरूले भन्नु भएको होला तपाईहरुलाई. एकजना राजा हुनुहुन्थ्यो अनि राजाको चाहिँ आँखा पनि नभएको र खुट्टा पनि नभएको अनि राजालाई चाहिँ पेन्टिङ्समा एकदमै शौकिन राजा. अब धेरै पहिलाको कुरा, पास्टको कुरा, धेरै त्यो बेलाको त्यो समयको जति बेला यस्तो खालको हाम्रो फोटोग्राफर्सहरू हुँदैन थियो अनि त्यो समयमा चाहिँ there used to be a painter जसले चाहिँ चित्रकारहरू देशभरिको चित्रकारहरू आएर चाहिँ राजाको पेन्टिङ बनाउनको लागि त्यसरी एनाउन्स गर्नुभएछ राजाले एक दिन मेरो पेन्टिङ जसले राम्रो बनाउनुहुन्छ उहाँको लागि चाहिँ भयंकरको पुरस्कार राशि हामीले राख्नेछौँ महलको तर्फबाट भनेर उहाँले एनाउन्स गर्नुभएछ. अनि संसारभरिको सबै पेन्टर्सहरू आउनुभयो त्यति बेलाको समयमा एन्ड एभ्रीवन डिड पेन्ट सबैले पेन्टिङ बनाउनु भयो र एट द एन्ड राजाले चाहिँ सबै पेन्टिङ्सहरू कलेक्ट गरेर हेर्न स्टार्ट गर्नुभयो. त्यसपछि
राजाले एउटा पेन्टिङ हेर्नुभयो, मन परेन उहाँलाई। He moved to another one, अर्को पनि मन परेन, अर्को हेर्नुहुन्छ, अर्को पनि मन पर्दैन। र राम्रो होस् पनि कसरी जबकि राजाको एउटा आँखा थिएन र एउटा खुट्टा थिएन। अनि हेर्दै जाँदा त्यो वाज एउटा यस्तो खालको पेन्टिङ जसले चाहिँ राजाको मन यस्तो छोयो, यस्तो राम्रो पेन्टिङ थियो त्यो। अनि राजाले त्यो पेन्टिङमा चाहिँ राजा शिकार गर्नु गएको र राजाले एउटा आँखा बन्द गरेको र एउटा खुट्टा टेकेर चाहिँ शिकार गर्दै गरेको पेन्टिङ रहेछ। सो त्यो पेन्टिङको अर्थ बुझ्नुभयो होला सायद तपाईँहरूले। when we hide our wrong partsहरू, हाम्रो नराम्रो पक्षहरू हामीले लुकायौँ भने of course राम्रो पार्ट त आउँछ नि, right? Right. Yeah. No, so, yes. Yeah, please tell us. So that is a very beautiful story again, you know, like we have our own flaws, we have our own strength, but kun kati bela dekhaune bhanne we have to decide that, you know. So quiz master bhanepachi we are standing here today, we might not know all the answers to all the questions. Exactly. You know? So you are coming to the quiz, तिमीहरुले book पढिरहेको छ, I said no, now you know कि एउटा मात्रै field को knowledge भएर you will not win today, or you will not give the correct answers to all the questions. You have to have a surface level, at least surface level knowledge on everything. जस्तो ग्लोबल भिलेजको जमाना आएको छ, सो एउटा कुरामा मात्रै बेसिक नलेज भएर अथवा मास्टर लेभल नलेज भएर you won't go ahead. You have to have at least surface level knowledge in everything. So today you have questions on politics, you have ग्लोबल भिलेजको जमाना आएको छ, सो एउटा कुरामा मात्रै बेसिक नलेज भएर अथवा मास्टर लेभल नलेज भएर you won't go ahead. You have to have at least surface level knowledge in everything. So today you have questions on politics, you have questions on geography, you have questions on statistics, constitution, sports, you have a question on political divisions, celebrities, foods, everything. You have questions on everything. So you have to be prepared, you know. So if you judge a fish by the ability to climb a tree, the माछा जहिले पनि आफ्नो लाइफ very much stupidness भनेर उले त्यो लाइफ बिताउँछ. But if the fish looks at his or her ability with the ability to swim, then the fish will think he is the greatest invention of God. So we will try our best. We will give that energy, we will have that confidence on doing everything. Or let's say the only thing we do today, I mean, something I got like we should try. Let's try today. Something I'm going to try. Are you guys ready? Let's say yes. I think we are. Yes. So I will talk about the quiz rounds, so you guys don't have to worry. We are just going with the flow and with our very timely schedule. So we will start from preliminary round. Preliminary round ma duita round, so you have written round and then general round. Written round ma we will be dividing the 35 teams that we have today on our list. 45 ma ada A and B, and then we will have the group A on the hall, and then we will give you 25 multiple choice questions. Yes, right? So thank you. So we will have 25 multiple choice questions on the paper to all the teams in the hall, and then the time limit will be 15 minutes. 15 minutes ma 25 multiple choice objective questions, you have to complete that, and then after finishing the written round, you will have the general round. General round ma every team will have the quota of 2 questions. So you will have time of 30 seconds to answer the given question. Is it clear for you guys? Yes. And after that, from the 35 teams, only 12 teams will be going to the semi-final round. So as much as we talk about the ignorance of winning or losing, try your best to win. This is my advice, okay? Don't be in a rush or be panicked or pressurized about winning, but try to win. Be serious and try to win. Because only 12 teams will be going on to the semi-final round. Then on the semi-final round, you'll have general round, rapid fire round, and then buzzer round. And then only 6 teams. First was 35, and then 12 on semi-final, and then 6 teams. Only 6 teams will be going on the final round. And then only 4 teams from 4 schools will be holding the position. So right now you're not only students. You're not representing yourself, you're representing your schools. So be disciplined, be orderly, follow your teachers, follow your guardians, and then only
go inside or outside the hall. Is it clear? Yes, okay. So, yes. So after 30 seconds, when your time for the question is complete, you will hear a sound like this. If it's not working, we'll use another one. Okay. You'll hear this sound after every question, okay? So be prepared now, and then I would also like to thank again our chief guest, Mr. Bishnu Narayan Shrestha sir, the Chief of National Examination Board, for being here. And I would like to start our quiz contest by a question which will be asked by our chief guest. And then everyone is allowed to answer the question, okay? So be prepared, be confident. If it's gonna be right, it will be right. Wrong, no problem. Okay, so try and raise your hand on doing that. So your all questions will be presented on this projector. Okay, and your score will be on that one. So, be very prepared, okay? It's a contest, so you will have to win, but if it's also a wrong answer, don't worry. Okay, so the question goes like this. September 27 is celebrated every year is A. Teachers' Day, B. National Integration Day, C. World Tourism Day, D. International Literacy Day. So your time starts now. Okay. Thank you very much. Try to be the best. Okay, let me ask. The second one. Yes, please. Teachers' Day. Teachers' Day. Is it correct? No. Teachers' Day. The question goes to yes, please. World Tourism Day. Yes, right. Congratulations. Well done, please. Please, the winner, please, I would like to invite you go on the stage and get your prize. To come to the stage and get this kind of बहिनीलाई खुसी ढकाललाई उहाँले सही जवाफ दिएर आफूलाई विनर साबित गर्न सफल हुनुभएको छ र संस्थाले एउटा घडी पनि प्रोभाइड गरेको छ। अब धेरै लामो कुरा त नगरौँ होला, केही छ यसपछि मैले गर्नुपर्ने। So thank you very much, Mr. Bishnu Narayan Shrestha, our chief guest for the ceremony. Hello. So, out of 35 teams, I will be calling out 45 team captains from every respective school. One team captain from each team for the drawing.
Students, 1 minute left. Final 30 seconds left. Now, moving on to the next round is preliminary general round. For this round is each team will get is 30 seconds. Any confusion? A, B, C or D. Are you clear? Yes. Speak loudly. C. Option C. Table number 3, your answer is? Option C. Sorry, your answer is wrong. The right answer is option number D. Option number A. Absolutely correct. 10 points. Water. A, 300 feet. B, 200 feet. C, 275 feet. D, 375 feet. Option A. 300 feet. Students are requested to read out the answer with the option number, okay? A, 300 feet. Absolutely correct. 10 points. B, nanosecond. Absolutely correct. 10 points. Armstrong. B, Buzz Aldrin. C, Dennis Tito. D, Pete Conrad. Option number A. Neil Armstrong. Neil Armstrong. Sorry, Neil Armstrong is the first person to step on the moon. He is not the first tourist. The right answer is option number C, Dennis Tito. Five minutes left. Siddhivinayak, congratulations!
So, congratulations, Siddhi Vinayak. The second team to go for the semi-finals with score of 37 is Oxford. Congratulations. And the next team, next school is Alpha. Congratulations. So, next school is Anjali Boarding School. Congratulations. So the next team going for semi-finals is with a score of 33. New Galaxy. And the next school going to the semi-finals is National Creation. Congratulations. Little Bells, congratulations. So all the other teams that did not make it for the semi-finals, it's okay. You attempted, you participated. Who was the leader of the first Nepali delegates to the UNO? Who was the leader of the first Nepali delegates to the UNO? Yes, Triveni? Rishikesh. That is the wrong answer. You will be getting the negative marking. So this was a deciding question. So Triveni School will no longer be going for the semi-final round. Congratulations, Children Academy and Morning Glory. You made it to the semi-final round. And then the primary time limit is 30 seconds. The past question. If team 1 passes the question, the team 2 will only get 15 seconds awarded for right answer. 5 points will be awarded for answer of past questions. Let's say team 2 passes the question and team 3 makes it right. Team 3 will get 5 points. And there will be no negative markings for the wrong answer. So my personal advice is, whether you are confident about the answer or not, just attempt it. Okay, sometimes even when you throw a stone on the lake, it might go on the right leg. Okay? Is it clear? There is no negative marking, but do not try to pass it. Like, make an attempt. Okay? Is it clear? Is there any confusion, any queries? No. So my question for team 1, Morning Glory. Are you ready? So my question goes like this. Which area is known as treeless area? A. Forest vegetation area. B. Ice sheet vegetation area. C. Desert vegetation area. Tundra vegetation area. Option D. Option B. Ice sheet vegetation area. I'm so sorry, the first answer is wrong. The right answer is D. Tundra vegetation area. B. Guna Kamadev. C. Balbhadra Kumar. D. Amar Singh Thapa. C. Balbhadra Kumar. C. Balbhadra Kumar is your answer. But the right answer is B. Guna Kamadev. So no points for team B. Team 2, so the question is for team 3. Option A, Thar Desert. Option A, Thar Desert is the right answer. Congratulations. Organico go to Tibba. A. Pratap Singh Saha. B. J. Bhimdev. Devpal. D. Narendra Dev. Option A, Pratap Singh Saha. Option A, Pratap Singh Saha is the wrong answer. The right answer is B. J. Bhimdev. You get no points.
How many countries participated in 13th South Asian Games 2019? A. 6, B. 7, C. 8, or D. 9? Option number B, 7. Option number 7. Option number B, 7 is the right answer. Congratulations. You can see Ajay Kumar Bhalla, D. Hriday Tripathi. Option D, Haridas Tripathi. Option D, Hriday Tripathi, is the wrong answer. The right answer is option A, shown in the picture. A. Dashrut, B. Pug, C. Beagle, D. Chihuahua. E, Chihuahua. Thank you. That is the right answer. You get 10 points. Right, the next question goes to Morning Glory. The question is, when was the second expectation to make the successful attempt of Everest climbing? A. 1954-80, number B. 1959-80, C. 1955-80, or D. 1956-80? Option D, 1956-80. Option D, 1956-80 is the right answer. Congratulations. See the cheats from our teachers. You can also see the slips by asking to the teachers, and the 3 teams from Group A and 3 teams from Group B will be going to the competing on the finals. So the team. Shall we start, sir? Absolutely. I think this has been days and weeks of preparation for this event to happen, and this has been successful because of you guys. So 12 teams are competing for the final round. Only 6 teams will be going for finals, but somebody who does not go, do not lose faith, isn't it? Exactly. So we want to thank every individuals, to our teachers, to our all the schools, and Pepsin Kasky, the main thankful. So thank you to all the individuals. So moving forward to the announcement from Group A, who secured their place to the finals, is. It's a very big and heart-throbbing moment for us, because not just as quiz masters, but because we were at your place at some point. So Exactly, yeah. we know your hard work, just don't lose faith. So the first school from Group A going for the finals is, any guesses? Only Children's Academy? Not other teams? Morning Glory. Morning Glory, and then? Siddhivinayak Boarding School. Siddhivinayak and? So you guys should be confident about yourself and your school, okay? Whatever happens, take your school's name, be proud, right? What's your school's name? The one in the middle with the glasses? Yeah, Himsa Boarding School. So say Himsa Boarding School, just be confident. That's in the Group B. No, just an example. Just an example. So whatever your school's name is, just take it, okay? Just whatever your name is, just take it. Any guesses? You can say again, Himsa Boarding School. Say it louder. Okay, Himsa Boarding School. Right. That's right. Let's bring out all the energies. Final time. What's the school to secure final position? Which school? Children's Academy. Okay. Let's not waste the time. The school is from Group A with the 150 marks. It's Children's Academy. Congratulations. Can we have the music, please? Congratulations, Children's Academy, for getting to the finals of 16th and Pepsin Kasky District Level Inter-School Quiz Contest 2077. So whether your team did good things, whether
team did not show good performance, just say your school's name. Be proud of it, okay? Just spell it. For the finals from Group A. Morning Glory. Morning Glory. Good. Alpha. Good. Okay. So the second school who will be going for the final round is none other than Morning Glory. Congratulations, Morning Glory, once again. You have made it to the finals. The one last school team moving to the finals is only two of the schools, Siddhivinayak, Alpha. So you know, in the morning we give a speech how to be confident, to be a good public speaker, and you cannot even take the school's name. What's the point? So let me hear your guesses for the Group A going for the final round. Okay, let me tell you the marks. It's 90 marks. Can you see? Okay, I think Secretary has to tell. Yes. It's Alpha Academy. Congratulations, Alpha Academy, for getting into the finals. Can we have the team captain of Alpha Academy right here on the stage? Congratulations Alpha Academy. These are the 3 teams from Group A that will be competing tomorrow for the final round. So the winning team from Group B that is going for the final is and okay, Little Bells and so the one school that is going for the final is Himsa Boarding School. Congratulations, Himsa Boarding School, for making it to the finals. So 145 points from Himsa going for the finals. The second team going from Group B is Congratulations. So we only have the name of one school that will be going for the finals. So many schools and only one school left. Which one is it? I want more energy. I think we need to call so to announce the final name, we would like to call Mr. Raju sir. I think. Please, you just have to read the. Gaurav sir. We are so sorry. That's it. Raju. And the team, the school is Anjuli Boarding School. With 105 points, qualifies for the finals. Thank you. Thank you, Gaurav sir. So these are the 6 teams that will be
going for the finals from 31, was 12, and now it's 6. Congratulations to the teams that